नमस्कार, विन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। विगत 1 महिनादेखि मुसिकोट नगरपालिकाको फोहोर उठ्न सकेन। फोहोर निरन्तर उठेको नगर प्रमुख सापकोटाको दावी। मास्क नलगाई घर बाहिर निस्कने प्रहरीको फन्दामा। कारबाही स्वरूप जरिवाना लिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट वृद्धाहरूलाई लौरो वितरणदेखि सुकुम्बासी घरसम्म। गुल्मीका 10वटा गाउँपालिकामा कार्यक्रम सञ्चालनमा। र गुल्मी दरबारमा कृषकलाई बाँदर धपाउने यन्त्र हस्तान्तरण। बाँदर धपाउने यन्त्र पाएपछि कृषकहरू हर्षित। समाचार अब विस्तारमा। मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सार बजारमा विगत 1 महिनादेखि फोहोर उठ्न सकेको छैन। फोहोर उठ्न नसक्दा मुख्य बजारका व्यवसायीहरूले फोहोर थुप्र्याएर राखेका छन्। पहिले हप्ताको एकपल्ट आइतबार नगरपालिकाको गाडीले फोहोर उठाउँदै आएको भए पनि फोहोर उठ्न नसक्दा होटलमा फोहोरको दुर्गन्ध थुप्र्याएर राख्नु परेको होटल व्यवसायी गोपाल सापकोटाले बताउनुभयो। नगरपालिकाले निर्माण गरेको डम्पिङ साइटमा कहिलेकाहीँ आफै फोहोर बोकेर जानु परेको भन्दै डेरा भाडामा बस्नेहरूलाई भने झनै शास्ति भएको उहाँको भनाइ छ। लकडाउनको बीचमा होटल सञ्चालन नभएको भए पनि अहिले भने होटल व्यवसाय सञ्चालनमा भए लगत्तै फोहोर उठ्न नसक्दा दुर्गन्ध फैलिएको उहाँले बताउनुभयो। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि समिति नै बनाएर फोहोर उठाउँदै आएको थियो। उक्त समिति मार्फत नगरपालिकाको ट्र्याक्टरले फोहोर उठाउँदै आएको भए पनि पछिल्लो समय नगरपालिकाले ध्यान नदिँदा 1 महिनादेखि फोहोर उठ्न नसकेको समितिका अध्यक्ष गोपीकृष्ण खरेलले बताउनुभयो। अघिल्लो समयमा फोहोर व्यवस्थापन गर्दा समितिलाई 6 लाख रुपियाँ ऋण लागेको भन्दै उहाँले उक्त भुक्तानी गरिदिन नगरपालिकालाई अनुरोध गर्दा आनाकानी गरेपछि फोहोर उठ्न नसकेको उहाँको भनाइ छ। ट्र्याक्टर चालक र सहचालकदेखि फोहोर उठाउने कर्मचारीहरूको तलब समेत दिन नसकेपछि अप्ठ्यारो स्थिति आएको हो। यता मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले भने फोहोर निरन्तर उठेको दावी गर्नुभयो। केही हप्ता फोहोर नउठेको कुरा सत्य भए पनि ट्र्याक्टरले निरन्तर फोहोर उठाउँदै आएको उहाँको भनाइ छ। समितिलाई फोहोर व्यवस्थापनका सम्पूर्ण जिम्मा दिएको र त्यसका लागि नगरपालिकाले 2वटा ट्र्याक्टर समेत खरिद गरेको भन्दै उहाँले समितिले सोचे अनुरूप कार्य गर्न नसक्दा अप्ठ्यारो स्थिति आएको बताउनुभयो। समितिलाई उपभोक्ताहरूसँगबाट केही रकम उठाएर व्यवस्थापन गर्न आग्रह गर्दै आर्थिक जिम्मा सम्पूर्ण दिएको भन्दै उहाँले समितिले सोचे अनुसार काम गर्न नसकेको बताउनु भएको छ। उपभोक्ताहरूसँग केही निश्चित शुल्क उठाएर फोहोर उठाउन आग्रह गरेको सापकोटाको भनाइ छ। समितिले काम गर्न नसकेपछि नगरपालिकाले अब आफै कर्मचारीहरू राखेर फोहोर व्यवस्थापन गर्ने उहाँले जानकारी दिनुभयो। अहिले फोहोर लगेर फाल्नका लागि डम्पिङ साइट निर्माण हुँदै गरेकोले थोरै समस्या भए पनि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै संकलन गरेर डम्पिङ साइटमा समेत पुनः फोहोरको वर्गीकरण गर्नका लागि कर्मचारी राखेर व्यवस्थापन गर्न लागि नगर प्रमुख सापकोटाको भनाइ छ। फोहोर व्यवस्थापन समिति र नगरपालिका बीच कुरा बाँझिँदा यता स्थानीयहरूले भने शास्ति भोग्न बाध्य भएका छन्। गुल्मीमा मास्क नलगाई घर बाहिर निस्कनेहरू फन्दामा पर्न थालेका छन्। घर बाहिर निस्किँदा मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएसँगै गुल्मीमा पनि नियम उल्लङ्घन गर्नेलाई प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको छ। गुल्मी प्रहरीले पनि मास्क नलगाई हिँड्नेलाई कारबाही अगाडि बढाएको छ। मास्क नलगाई हिँड्नेलाई कारबाही स्वरूप जरिवाना लिने निर्णय भएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। मास्क नलगाई घर बाहिर निस्कने, सडक तथा सार्वजनिक स्थानमा भिडभाड गर्ने तथा सेवा प्रदाय कार्यालयहरूमा प्रवेश गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिई 100 जरिवाना लिने र सचेत गराउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनु भएको छ। जिल्ला प्रशासनले अत्यावश्यक सेवा बाहेकका अन्य पसल, उद्योग तथा व्यवसायहरू बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र सञ्चालन गर्ने निर्णय गरेको छ। अत्यावश्यक सेवा, दुग्धजन्य पदार्थ, तरकारी, मासुजन्य पदार्थका पसलहरू भने 24 घण्टा खुल्ला रहनेछ। यातायात सञ्चालन गर्दा पनि अनिवार्य सुरक्षा सतर्कता अपनाउनु पर्ने बताइएको छ। यातायातका साधनहरूमा सेनिटाइजेसन नगरेको, यात्रुहरूका लागि सेनिटाइजरको व्यवस्था नगरेको र यात्रुहरूले मास्क नलगाएको पाइए पनि कारबाही गरिने भएको छ। यस्तो अवस्थामा तत्काल सुरक्षाकर्मीले नियन्त्रणमा लिई यात्रुहरूलाई समेत झार्न सक्ने र यसको सम्पूर्ण जिम्मा लिई क्षतिपूर्ति सवारी धनी तथा सवारी चालकले दिनुपर्ने निर्णय भएको छ। बन्दाबन्दीको मौका छोपी यात्रुहरूबाट अत्याधिक भाडा असुल गरेको पाइएमा नजिकैको प्रहरी चौकीमा खबर गर्न पनि आग्रह गरिएको छ। क्वारेन्टिनको रूपमा
अप्रयोग भई अहिले खाली रहेका विद्यालयहरूलाई सम्बन्धित पालिकाहरूबाट स्यानिटाइजेसन, मर्मत, सम्भार तथा सफाई गर्ने बताइएको छ। गुल्मीका स्थानीय तहहरूमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम प्रभावकारी देखिएको छ। गरिबी न्यूनीकरण गर्नका लागि विगत 2 वर्षदेखि प्रदेश नम्बर 5 का गाउँपालिकाहरूमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू गरियो। यस कार्यक्रमले अति विपन्न, विद्यालय क्षेत्र बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउने र आय आर्जनमा वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने मुख्य उद्देश्य रहेको छ। गुल्मी जिल्लाका 10 वटा गाउँपालिकाहरूमा यो कार्यक्रम चलेको छ। यस कार्यक्रममा 52 लाख रुपैयाँ मुख्यमन्त्री कार्यालयले सिधै गाउँपालिकाको खातामा पठाउँछ भने 2 लाख रुपैयाँ प्रशासनिक खर्चमा खर्च गर्न सकिन्छ। यस कार्यक्रम अन्तर्गत विपन्नहरूलाई आय आर्जनमा वृद्धि गर्ने गरी कार्य भइरहेको गाउँपालिकाहरूले दावी गरेका छन्। आगामी आर्थिक वर्षदेखि यो कार्यक्रम प्रदेश नम्बर 5 का सबै स्थानीय तहमा सञ्चालन हुने मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। गुल्मी दरबार गाउँपालिकाले एकल महिलाहरूलाई ड्राइभिङ तालिम, बुट्टिका तालिम, हाउस वायरिङ तालिम, प्लम्बिङ तालिम, ढाका बुनाई तालिमहरू सञ्चालन गरी सिप प्रदान गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। त्यस्तै सत्यवती गाउँपालिकाले सुकुम्बासी 3 जनालाई घर निर्माण गरिदिएको छ। चन्द्रकोट गाउँपालिकाले यस कार्यक्रम अन्तर्गत जनता प्राथमिक विद्यालयमा शौचालय निर्माण गरेको गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले जानकारी दिनुभएको छ। धुर्कोट गाउँपालिकाले गाउँपालिकाभित्र अभिभावकविहीन बच्चाहरूका लागि पोसाक, स्टेसनरी र झोला वितरण गरेको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभयो। मदानी गाउँपालिकाले अति विपन्नहरूलाई बाख्रा पालनका माध्यमबाट आय आर्जनमा वृद्धि गर्न सकिने भन्दै बाख्रा र घाँसको बिउ वितरण गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीले जानकारी दिनुभएको छ। रुडु क्षेत्र गाउँपालिकामा 80 वर्ष उमेर काटेकाहरूलाई लाइट र रेडियो वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले जानकारी दिनुभयो। कालीगण्डकी गाउँपालिकाले वडा नम्बर 6 खड्ककोटमा एकल महिलालाई घर निर्माण गरिदिएको छ। सोही स्थानमै अन्य 2 एकल महिलाहरूलाई 2 वटा भैँसी खरिद गरिदिएको कार्यक्रमकी सहजकर्ता लक्ष्मी न्युपानेले जानकारी दिनुभयो। इस्मा गाउँपालिकाले कुमारहरूलाई 1800 कुखुराका चल्ला वितरण गरेको गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले जानकारी दिनुभएको छ। मालिका गाउँपालिकाले वडा नम्बर 2 दर्डिङमा जनजातिहरूलाई व्यावसायिक रूपमा कुखुरा पालन कार्य गरेको गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडाध्यक्ष सुभाकर गिरीले जानकारी दिनुभएको छ। यस्तै छत्रकोट गाउँपालिकामा बाख्रा पालन, पोखरी निर्माण, साना सिंचाई, आरन सुधार र विपन्न 4 परिवारलाई घर निर्माण गरिदिएको कार्यक्रमकी सहजकर्ता सुधा गेवालीले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौं। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौं। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौं। सूचना लिने र दिने बानीको विकास गरौं। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22 233 वा हटलाइन
107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866634344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकाले किसानहरूलाई बाँदर धपाउने यन्त्र हस्तान्तरण गरेको छ। पालिकाभित्रका किसानहरूले बाँदरले धेरै सताएको र अन्य बाली सखाप पारिदिएको गुनासो गरेपछि 35वटा बाँदर धपाउने यन्त्र कृषकहरूलाई हस्तान्तरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँबाट 2500 रुपैयाँका दरले 35वटा यन्त्र खरिद गरी कृषकहरूलाई हस्तान्तरण गरिएको हो। गाउँपालिकाका 7वटा ओडाहरूमा 5वटाका दरले यन्त्र हस्तान्तरण गरिएको र यन्त्रले बाँदर धपाउनका लागि सहयोग पुग्ने र अन्न बाली बचाउन सकिने गाउँपालिकाले विश्वास लिएको छ। बाँदर धपाउने यन्त्र पाएपछि कृषकहरू हर्षित भएका छन्। कोरोनाको कारणले विद्यालयमा पठन पाठन ठप्प छ। कतिपय विद्यार्थीहरू घरयासी कामकाजसँगै अन्य सृजनात्मक काममा व्यस्त छन्। यसैबीच एक संस्थाले अनलाइन कविता प्रतियोगिता सम्पन्न गरेको छ। यसैबीच रेसुङ्गा नगरपालिका 5 भुवन पानी गुल्मीमा अवस्थित श्री जनसहयोग माध्यमिक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको साझा मञ्च जनसहयोग पूर्व विद्यार्थी मञ्चले कोरोनाले सिकाएको पाठ शीर्षकमा राष्ट्रव्यापी रूपमा आयोजना गरिएको कविता प्रतियोगिताको नतिजा घोषणा गरेको छ। अनलाइनबाट सञ्चालन गरिएको प्रतियोगिता बिहिबार संस्थाको फेसबुक पेजबाट लाइभ मार्फत नतिजा घोषणा गरिएको हो, जसमा छत्रकोट गाउँपालिका 6 नौधाराकी दृष्टि गेवाली प्रथम, रेसुङ्गा नगरपालिका 5 की पुष्पा कुँवर द्वितीय र रेसुङ्गा नगरपालिका 6 गुल्मीकी ललिता पौडेल तृतीय भएका छन्। विजेताहरूलाई पुरस्कार पनि अनलाइनबाटै पठाइएको छ। लकडाउनको समयलाई सदुपयोग गर्दै विद्यार्थीहरूले यो समयमा सिकेको कुरालाई आफ्नो प्रतिभा मार्फत प्रस्तुत गरून् भन्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको संस्थाका सहसचिव प्रकाश पौडेलले जानकारी दिनुभयो। प्रतियोगितामा 37 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। गुल्मीबाट रोम विधान अनुमोदनको लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदनका लागि अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सहित जिल्लामा क्रियाशील मानवाधिकार सम्बद्ध संस्थाहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका हुन्। गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा मार्फत पठाइएको ज्ञापन पत्रमा सरकारको तर्फबाट अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधान अनुमोदन गरी अन्तर्राष्ट्रिय कानुनको सम्मान, देश र जनताप्रति जवाफदेहिता प्रकट गर्न नेपाल सरकारको ध्यानाकर्षण गराइएको छ। ज्ञापन पत्रमा इन्सेक प्रतिनिधि टोपलाल
अर्यालको नेतृत्वमा मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान संयोजक पदम पाण्डे, दलित साझा मञ्चका अध्यक्ष गणेश विश्वकर्मा, नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे, पत्रकार रमेश विश्वकर्मा, सन्तोष महतरा लगायतले प्रमुख जिल्ला अधिकारी शर्मालाई ज्ञापन पत्र बुझाउनु भएको थियो। दक्षिण एसियामा बंगलादेश, अफगानिस्तान र मालदिप्स रोम विधानको भइसकेका छन्, तर नेपालले अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधान अनुमोदन गरेको छैन। रोम विधान अन्तर्गत गठन भएको अन्तर्राष्ट्रिय फौजदारी अदालतले अन्तर्राष्ट्रिय कानूनद्वारा परिभाषित युद्ध अपराध, आमन नरसंहार र मानवता विरुद्धको अपराध जस्ता गम्भीर अपराधमा संलग्न हुने व्यक्तिहरूलाई जवाफदेही बनाउन यो विधान अनुमोदनको आवश्यक छ। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साउन 9 गते नेपाल सरकारलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न निर्देशनात्मक आदेश दिएको छ भने सर्वसम्मत रूपमा संकल्प प्रस्ताव पारित भएको छ। साथै तत्कालीन परराष्ट्र मन्त्री माननीय उपेन्द्र यादवले 2065 माघ 29 गते रोम विधान तत्काल अनुमोदन गर्नुपर्ने एजेन्डा तत्कालीन सरकारको क्याबिनेटमा प्रस्तुत गर्नुभएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी शर्माले ज्ञापन पत्र तत्कालै प्रधानमन्त्री कार्यालयमा पठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। विगत 1 महिनादेखि मुसिकोट नगरपालिकाको फोहोर उठ्न सकेन, फोहोर निरन्तर उठेको नगर प्रमुख सापकोटाको दावी। मास्क नलगाई घर बाहिर निस्कने प्रहरीको फन्दामा, कारबाही स्वरूप जरिवाना लिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट वृद्ध-वृद्धाहरूलाई लौरो वितरणदेखि सुकुम्बासी घरसम्म गुल्मीका 10 वटा गाउँपालिकामा कार्यक्रम सञ्चालनमा। र गुल्मी दरबारमा कृषकलाई बाँदर धपाउने यन्त्र हस्तान्तरण, बाँदर धपाउने यन्त्र पाएपछि कृषकहरू हर्षित। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।